नेपाली कांग्रेसका सभापति श्री शेरबहादुर देउवाजीले नेपाली कांग्रेसको निर्णय कि नेपाली कांग्रेसकै नेतृत्वमा नयाँ सरकार बनाउने भन्ने छ। त्यो निर्णयलाई कार्यान्वयन गर्नका निम्ति अर्थात् नयाँ सरकार बनाउनका निम्ति छलफल गरौँ, तपाईहरुको धारणा के छ भनेर प्रस्ताव राख्नुभयो। कागती र खरानीको प्राकृतिक शक्तियुक्त धनी हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। र उहाँले यो पनि भन्नुभयो कि सामान्यतया जुन सरकार भए पनि साँच्चै चुनाव गराउने हो भने त्यति फरक पर्ने स्थिति हुन थिएन होला। तर केपी ओली चाहिँ सर्वसत्तावादी भए, उनले राज्य सत्ता कब्जा गर्न खोज्दैछन्। पुलिस, सेना, कर्मचारी सारा अङ्गहरूलाई आफ्नो पार्टी र आफ्नो कमान्ड, व्यक्तिगत कमान्डमा चलाउन खोज्दैछन्। त्यसकारणले यसरी यस्तो सर्वसत्तावादी प्रधानमन्त्रीको हातबाट लोकतान्त्रिक चुनाव हुन सक्दैन। त्यो कोणबाट नै सोचेर हामीले नयाँ सरकार बनाउनुपर्छ भनेर भनेका हौँ। त्यसैले नेपाली कांग्रेसको यो प्रस्तावमाथि तपाईहरुको सहयोगको अपेक्षा गर्दै धारणा बुझ्न चाहन्छु भनेर प्रस्ताव राख्नुभयो। त्यसपछि जसपाको तर्फबाट उहाँहरूले पहिलो पटक औपचारिक रूपमा नेपाली कांग्रेसले केपी को सरकारको विकल्पमा नयाँ सरकार बनाउने र त्यो पनि आफ्नो पार्टीको नेतृत्वमा बनाउने प्रस्ताव अगाडि सार्नुभयो। यो प्रस्ताव अगाडि सारिसकेको सन्दर्भमा हामीले छलफल गरेर निर्णय लिनुपर्छ। अहिलेसम्म हामीले सरकारको बारेमा हाम्रो पार्टीमा अर्थात् जसपा भित्र औपचारिक रूपमा छलफल गरेर कुनै निर्णय लिइसकेका छैनौं। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। अब हामीले छलफल गरेर निर्णय लिनै पर्ने स्थिति भयो। यो औपचारिक प्रस्ताव आइसकेपछि त्यसैले छिट्टै हाम्रो पार्टीको छलफल गर्छौं र छलफलबाट निर्णय लिन्छौं भनेर भन्नुभयो। र उहाँले आफ्नो केही चासो र सरकारहरू पनि अगाडि सार्नुभयो। अब यो विभिन्न आन्दोलनका मा चलेका मुद्दाहरू फिर्ता लिने वा बन्दीहरू रिहा गर्ने लगायतका विषयहरूमा पनि आफ्नो सरकार व्यक्त गर्नुभएको छ। हाम्रो पार्टीको तर्फबाट हामीले यो संविधानको स्पिरिटको विरुद्ध गएको, प्रतिनिधि सभालाई विघटन गरेको र सम्पूर्ण रूपले निरङ्कुश दिशातिर अगाडि बढ्न खोजेको र क्रियाकलाप गरिरहेको केपी ओलीको सरकारलाई हटाएर संविधानलाई रक्षा गर्न चाहने, लोकतन्त्रलाई रक्षा गर्न चाहने शक्तिहरूको सरकार बनाउनु आवश्यक छ भन्ने हामीले भन्दै आएका छौँ। अहिले चाहिँ नेपाली कांग्रेसले औपचारिक रूपमा निर्णय गरेर त्यसो गरौँ न भनेर जो प्रस्ताव राखेको छ यसलाई हामीले सकारात्मक रूप लिएर स्वागत गर्छौँ। र जसपाले आफूले यसबारेमा छिटै निर्णय गर्ने भनेको हुनाले हामी छिटोभन्दा छिटो यो निर्णय होस् भन्ने चाहन्छौँ भनेर भन्यौँ। र पछाडि छिट्टै जसपाले यसबारेमा आवश्यक छलफल र निर्णय गरेर पुनः तीन पार्टीको बैठक बस्ने गरी आजको बैठक समापन भयो। माओवादी चाहिँ सकारात्मक हो कांग्रेसको नेतृत्वमा सरकार बनाउने कुरामा, जसपाको चाहिँ निर्णय बाँकी रह्यो। यो कुरा त प्रश्न नै छ। हामीले त खुला रहेर यसबारेमा पहिले नै प्रस्ताव गरेका थियौँ। जसरी हुन्छ अहिले केपी ओलीको सरकारको विकल्पमा नयाँ सरकार बन्नु पर्यो। त्यो नयाँ सरकारले संविधान र लोकतन्त्रको रक्षा गर्ने प्रतिबद्धतासहित अगाडि बढ्नुपर्छ। त्यस्तो सरकार बनाउनका निम्ति हामीले त प्रस्ताव नै गरेका। यो बारेमा मिडियाका साथीहरूलाई पनि हामीले धेरै पटक भनिसकेका छौँ। राजनीतिक पार्टीका नेता मित्रहरूलाई पनि धेरै पटक भनिसकेका छौँ। पहिलो कुरो त हाम्रो संयुक्त सरकार चाहिँ पार्टी एकता हुनुभन्दा अगाडि आम निर्वाचनपछि भएको हो। त्यो बेलामा हामीले केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा समर्थन गर्छौँ भनेर पत्र औपचारिकमा दिएका थियौँ। त्यो संयुक्त सरकार थियो जस बेलामा हाम्रो समर्थन थियो। त्यस पछाडि 75 जेठ 3 गते हाम्रो दुई पार्टीको एकता भयो र एकीकृत पार्टी बन्यो। त्यस पछाडि हामीले सम्बन्धित
निर्वाचन आयोग र संसद सचिवालय हाम्रो पार्टी एकता भएको र एउटै पार्टी बनेको जानकारी दियौँ। त्यसपछि यो सरकार अदालतले पनि व्याख्या गरेको र राष्ट्रपतिले पनि पत्रमा उल्लेख भएअनुसार 76-1 को सरकार बन्यो। 76-1 को सरकार बनिसकेपछि पछिल्लो अवस्थामा अदालतको यही फागुन 23 गतेको आदेशले हाम्रो पार्टीलाई विभाजित गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनायो। त्यस पछाडि हामीले यो सरकारलाई समर्थन गरेका छैनौँ, हाम्रो समर्थन रहेको छैन। तर पनि अदालतले अहिले यो सरकारले त्यस अर्थमा संविधानको धारा 100 को उपधारा 2 अन्तर्गत 1 महिनाभित्र चैत्र 23 गते भित्र चाहिँ विश्वासको मत लिनुपर्ने थियो भन्ने हाम्रो भनाइ हो। त्यो नलिएरै अवैधानिक बन्यो भन्ने पनि हाम्रो तर्क थियो। तर अहिले अदालतले त्यसको बारेमा फेरि अर्को रिट कसरी कुन मार्फत त्यहाँ पेश भयो त्यो रिटमा चाहिँ दरपीठ गरेर त्यो चाहिँ अब लागू हुँदैन भनेको कारणले हामीले समर्थन नरहेको जानकारी त हामीले दिन्छौँ। तर हाम्रो कुरा प्रश्न के छ भने राजनीतिक अन्योलको स्थिति देशमा कायम नरहोस्। त्यसैले दुईटा अवस्थामा, एउटा हामी सकभर अहिले जसरी छलफल चलिराखेको छ केपी ओलीको सरकारको विकल्पमा नयाँ बहुमतको सरकार बनाउन चाहन्छौँ। यो राजनीतिक पार्टीहरूको बिच छलफल टुङ्गियोस्। यो बहुमतको सरकार सुनिश्चित भएपछि त्यो प्रक्रियाभन्दा अगाडि नै हामीले समर्थन नरहेको कुरा जानकारी गराउँछौँ। 1, 2 यदि कथम कदाचित यो बहुमतको सरकारको सुनिश्चितता भएन, अब नहुने भयो भने पनि हामीले यो सरकारप्रति हाम्रो समर्थन रहेको छैन भनेर औपचारिक रूपमा जानकारी दिनुपर्दा जानकारी दिनेछौँ। धन्यवाद।